यो हेर्नुहोस्, बालिन सरकारले शनिबार थापाथलीको सुकुम्बासीमा चलाएको डोजर। अहिलेसम्म भोटको राजनीति गरिरहेका रहेछन् पहिलाका नेताहरूले। आशा छ अब यस्तो हुँदैन र नेपाल सरकारलाई मेरो अनुरोध छ, काठमाडौँमा अहिले थापाथलीमा त्यहाँ सुकुम्बासी बस्तीमा डोजर चलिरहेको छ। 256वटा घरधुरीमा अहिले डोजर चलिरहेको छ सुकुम्बासी बस्तीमा। तर अहिले सुकुम्बासीको नाममा दर्ता गराउने जम्मा 23 जना मात्रै फेला परेको छ। नेपालको भूव्यवस्था कस्तो रहेछ भन्ने कुरो अहिले आएर बुझिरहेको छौँ। अब यस्तै हो भने नेपालभरि कति होला भन्ने कुरा मैले अनुमान पनि गर्न सकिनँ।